सो हेलो एन्ड नमस्ते एभ्रिवान, इट्स मी जोसेफ. सो वेलकम ब्याक टु माई युट्युब च्यानल है. न्यू ब्लग न्यू डे. अनि सो आज चाहिँ हल्का रमाइलो हान्न गइरहेको हो होइन. सो आज चाहिँ म खामदुङ गइरहेको. अन्त खामदुङ चाहिँ किन गएको भन्दाखेरि चाहिँ होइन, सो आज चाहिँ बबाल भ्लग आउँछ होला है. सो हेर्ने गर्नुहोस् है. अनि सो यहाँ भाइ छ एकदम होइन, रेडी भइसकेको छ. केटाहरू चाहिँ आधी गइसक्यो, आधी आउँदैछ है. अनि म चाहिँ यहाँ छु. अनि सो रेडी हुन आँटेको छु है. सो अनि आज चाहिँ हामी खामदुङ चाहिँ किन गएको भन्दा चाहिँ एउटा प्रोग्राम राखेको छ है. अनि हिजोदेखि प्रोग्राम थियो, हिजो आज अनि भोलि. सो त्यो प्रोग्राममा चाहिँ एटेन्ड गर्नु गइरहेछु है. सो अनि बाटोमा भन्दैछु है को आउनु हुँदैछ है आजको, त्यही भन्दै हेर्दै गर्नुहोस् है गाइस. सो गाइस अहिले चाहिँ हामी 4 माइल पुगेको अवस्था है. अनि यहाँदेखि अलिक अगाडि गएपछि भिडकुना भेट्छन् है. अनि सो यताको बाटो त अलरेडी हिउनु है कस्तो छ भनेर तपाईँले कतिवटा भ्लगमा हेरिसक्नु भएको छ है. सो यो भ्लगलाई पनि है धेरै माया गरिदिनुहुन्छ भने आशा गर्दछु है त गाइस. सो हामी चाहिँ फाटक पुगिसकेको छौँ है. सो अनि हामी यहाँबाट चाहिँ अब सिधै जाने हुन्छन् होइन. अनि सो भाइ चाहिँ अगाडि गइसकेको छ. अनि सो आज चाहिँ खामदुङमा है जुन प्रोग्राम अर्गनाइज भइरहेको छ है त्यहाँ चाहिँ सो आजको चिफ गेस्ट चाहिँ को आउनु हुँदैछ भन्दा चाहिँ है सो हाम्रो नेपालको नायक है राजेश दाई आउनु हुँदैछ है. यस्तो भएको रहेछ नि त, त्यो देख्नु हुँदैछ कि छैन क्यामेराको एङ्गलमा. सो एक्चुली होइन गाइस हाम्रो यहाँ लामासँग पढाएर नै हालेको रहेछ है. एनिवेज अन्त आजको प्रोग्राम पनि बबालै हुन्छ होला आई थिङ्क. ओ माई गड, किचड है भाइ किचड. मेरो बाइक बहुत स्लिप हो त यसले. अब गाइस मेरो बाइक नि पुरा स्लिप हुन्छ किनकि मेरो टायर नि पुरा चिन्डो भइसकेको छ है. गरिब भयो नि त, टायर किन्ने पैसा नि छैन गाइस, यस्तो गरिब भइदिरहेछ है. एनिवेज 20 रुपियाँ छ. सो गाइस हामी चाहिँ खामदुङ पुग्न लागेको छौँ है. सो अनि राजेश दाईहरूसँग चाहिँ हाम्रो सुमन कार्की दाई पनि आउनु हुँदै रहेछ है. अनि साथै हाम्रो बाटोमुनिको फुलको है एक्टर हुनुहुन्छ है, जो उहाँहरू सिङ्गर पनि हुनुहुन्छ है. सो अनि मेरो होइन फेभरेट सिङ्गर हुनुहुन्छ यस कुमार दाई है, उहाँ आउनु हुँदैछ. अनि उहाँसँग उहाँको साथी भनौँ न होइन, सो बाबु भनेर चिन्छ उहाँलाई है. सो उहाँ पनि आउनु हुँदै रहेछ है. अनि साथै गर्ल्स सिङ्गरहरू आउनु हुँदै रहेछ. अब त्यति त उहाँहरूको नाम त याद छैन मलाई पनि है. सो अहिले हेर्नेछु है, भएपछि उहाँहरूको नाम पनि म भन्नेछु है. सो स्टे ट्युन गाइस, हेर्दै गर्नुहोस्. म चाहिँ खामदुङ पुगेँ गाइस. ओ ग्याङहरू कता कहाँ हो को धुवाहरू उडेको सबै देख्छ लाइभ है केटा. अरे भाई क्या बोलूं मैं, क्या बोलूं, इतना भीड़ है भाई. देखो भाई गाड़ी रखने का तो आप लोग देख सकते हैं इतना बड़ा भीड़ है. तो गाड़ी रखने का जगह भी नहीं है, इतना सारा भीड़ ला के रखा है. इतना सारा भीड़ है भाई, भीड़. माय गॉड क्या है, क्या सीनियर पापा. अरे क्या है, क्या नजारा है बाबा इस भाई. हामी चाहिँ अरू कहाँ छ निमाहरू कहाँ छ निमा के को भिड हो, के को भिड हो, आउट हो यहाँ के को भिड हो. हेर्नु ल आउँछ. कहाँ बस्छ होइन भर्खर आएको ए यहाँ रहेछ भर्खर आएको. म एउटा बाइक राखेर आउँछु ल. सो गाइस यहाँ चाहिँ केही कलाकारहरूको. सो गाइस मैले भन्दै थिएँ नि, सो यस कुमार दाई अनि बाबु दाई सुमन कार्कीहरू सो भर्खरै है आइपुग्नु
आइपुग्नु भएको छ है। सो खामदोङमा होइन। सो हेरि सक्नुहुन्छ मेरो फ्रेममा है। यश कुमार दाई हुनुहुन्छ, यतापट्टि सुमन कार्की दाई। सो हामी सबै मिलेर है कोअपरेट गरेर चाहिँ हामी स्टेजतर्फ लिएर गइरहेको छु है। सो अनि हेर्दै गर्नुहोस् गाइस है तपाईँहरूले है, यदि माया दिनुहोस् यो भ्लगलाई पनि धेरै है। सो हाम्रो धेरै टाढोबाट है आइपुग्नु भएको छ हाम्रो कलाकारहरू है। सो हाम्रो ठाउँमा होइन। सो हेर्दै गर्नुहोस् गाइस, स्टे ट्युन। सो उहाँ बिचको एकजना हुनुहुन्छ सिङ्गर है। सो उहाँको नाम चाहिँ याद भएन। अनि सो यतापट्टि साइडको चाहिँ डान्सर हुनुहुन्छ। अनि सो सबसे साइडको हुनुहुन्छ जुन ह्यान्डिक्याप हुनुहुन्छ। सो वान अफ द बेस्ट डान्सर हुनुहुन्छ उहाँ चाहिँ होइन। सो तपाईँहरूले देखिसक्नुभयो होला होइन। अनि सरहरू आइपुग्नु भएको छ है। सो तपाईँले योभन्दा अगाडिको फुटेजहरू हेरिसक्नुभयो होला होइन। सो हेर्दै गर्नुहोस्, तपाईँले एकछिनमा भेटेछु गाइस। सो अहिले चाहिँ प्रेम सिंह र म छु है यहाँनिर स्टेजमा हल्का घुमिरहेको होइन। सो तपाईँले यहाँ फ्रेम स्क्रिनमा पनि देखिसक्नुहुन्छ है यश कुमार दाई। सो अनि यहाँ चाहिँ एकदम भव्य रूपमा है पञ्चे बाजा बजाएर है स्वागत गरिरहेको छौँ है। सो अनि तपाईँले होइन यहाँको क्राउड देख्नु सक्नुहुन्छ है मान्छेको है। एकदम क्राउड चाहिँ होइन ओभरै ज्यादा बेसी भएको छ है। र यो विमोचन यानि कि लोकार्पण भएको त्यसरी जोरदार ताली बजाइन्छ होला। र निर्मल भट्टराई यही ठाउँका स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँ निरन्तर यो क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छ। हुँदा आफ्नो छोरालाई पनि अघि बढाइरहनु भएको छ। बधाई शुभकामना। आजको प्रोग्राम चाहिँ लास्टै अल्छी लागिरहेको छ है। सो बित्थामा अगाडि आएको छु नि त। अनि सो नाइटमा चाहिँ बबाल हुन्छ होला नाइट प्रोग्राम चाहिँ। सो अनि अहिले चाहिँ म त्यतिकै बसिरहेको छु होइन। सो त्यही हो। सो हल्का रमाइलो होइन। सो भाषण हुँदैछ अन्त अगाडि बाट्योहरू आएको अब त्यस्तै भइदिइहाल्यो है गाइस। सो अनि भरे देखाउने छु तपाईँहरूलाई। सो अहिले यताको हल्का रमाइलो हेर्दै गर्नुहोस् है त। प्रोग्राम स्टार्ट भइसकेको छ है। सो अनि अब हल्का प्रोग्रामतर्फ लागेको हामी चाहिँ होइन। त्यही हो हेर्न सक्नुहुन्छ। नेपाली डान्स खामदोङ एसएमजी एसएसका पनि कोही पनि एकजना आएर आजका मुख्य अतिथिको महोदयको एउटा पारितोषिक ग्रहण गरिदिनु अनुरोध गर्दछु। यहाँ बस्नु न अन्त यसो भ्लगमा केही भन्नु न। के भन्नु र अब एकदम मजा छ। A few moments later. लाग्दैन धुलो गोडैमा। अझै जोडले नमस्ते भनिदिनुहोस् न। किनभने तपाईँहरूको एकदमै जोस चाहिन्छ है। मेरो पहिलो पटक नै हो है सिक्किम खामदोङ। तपाईँहरूको माया तपाईँहरूको साथ लिएर जानेछु है त। यताबाट चाहिँ है आवाज।
कस्तो हुनुहुन्छ सबै यहाँदेखि सबैको हात माथि भयो यहाँदेखि अलिअलि भइहाल्छ होइन गोर्खाली मान्छे तर तोङमा चाहिँ मैले कहिले खाएको थिइनँ म चाहिँ देहरादुन उत्तराखण्डको मान्छे त्यहाँ तोङ्बा पाउँदैन म सिक्किममा आएँ पल्टनमा धामजीमा त्यहाँ चाहिँ त्यो पारिपट्टि नखानु पानी त्यो पारिपट्टि तुम्बाको पानीले साउनीको नाउँ के हो तुम्बाको पानीले साउनीको नाउँ के हो ट्र्याक प्लिज अब सँगै गाउनुपर्छ र विशेष गरेर नेपालमा उहाँ कस्तो अनुभूति भइरहेको छ तपाईँलाई भन्नुहोस् मलाई अहिले भोक लाग्यो भोक जस्तो भइरहेको छ अब उहाँलाई सिस्नो र भात खुवाउने अघिको नेपालमा जम्मा दुईजना भाते कलाकार हुनुहुन्छ त्यसमा एउटा बाबु बोगटी र दिलीप राय माझी दुईजना उहाँहरू भात दिन पास गर्न सक्ने भात खाँदैनौ कम खान्छु भाइ म डरभरि भात खाएको जस्तो जान कस्तो ढुक्क भयो तिमी छेउछाउमा नआऊ है फेरि मेरो नियत बिग्रिन सक्छ सो यो मेरो सम्झनाको लागि तपाईँहरूको सबै माया प्रेम साथ यो भिडियोले मलाई सदैव दोहोऱ्याइरहनेछ र तपाईँको मायाको लागि फेरि म अर्को नयाँ गीत सान्दानी 2 यो काक्तियारबाट आउँदैछ अलिकति गाह्रो सुनाइदिनु क्या हो अनि सुन्नुहोस् ल म एकछिन 5 मिनट हल्का आफ्नो प्रमोसन पनि हान्नु पऱ्यो नि होइन भाइको नाम के अरे बाबु बोगटी युट्युब च्यानल क्या सब्सक्राइब गरिहाल्नु फेरि यो रिक्वेस्ट होइन धम्की हो नि फेरि प्रेमपूर्ण धम्की हो तपाईँ प्रेमपूर्ण अनि सान्दानी 2 आउँदैछ ओके त्यो गीत हेर्ने सेयर पनि हान्ने कमेन्ट्स पनि हानिदिने सान्दानी 2 पहिलोचोटि म स्टेजमा सुनाउँदैछु है ओके कस्तो लाग्छ कमेन्ट्स दिनु होला एकानी दुवानी तिनानी सान्दानी एकानी दुवानी तिनानी मैले माया मारेकै थिइननी बैगुनीको सङ्गतले हो कि जसले माया मारेको कि नानी अरे जसले माया मारेको कि नानी यस्तो छ गीत भिडियो खतरा हिरोमै हो अनि यत्तिकै हेर्छौँ खेलेपछि त्यति खतरा जीवनभरि छातीमा राखेर मैले छुपाउला ए भाइ बजाउने बेलामा चाहिँ बजाउन जतिखेर पनि बजाएर हुन्छ सधैँ समाजलाई एउटा ऐना देखाउने मार्गदर्शित गर्ने हामी बिचमा समाजको आवाज बुलन्द गर्ने गीत सङ्गीतको माध्यमबाट फिल्मको माध्यमबाट त्यसमा सिक्किमको ठुलो देन छ सिक्किमको ठुलो हात छ 2000 मा मेरो फर्स्ट एल्बम रिलिज भएको थियो निक्लेको 1 वर्षसम्म पनि त्यसको हल्ला केही पनि थिएन कसैले पनि चिन्दैन थियो मलाई मैले कहीँ पनि स्टेज पाइनँ कहीँ गएर मैले यो माइक समाउने मौकै पाइनँ तर 2000 मा जिन्दगीमा पहिलोचोटि मैले माइक समाएँ गान्तोकमा बन्द भएको हल छ सङ्ग्राम हल बन्द थियो त्यो सङ्ग्राम हलमा सिक्किमले मलाई स्टेजमा उक्लिने मौका दियो मेरो जीवनको पहिलो स्टेज पहिलो पर्फर्मेन्स सिक्किममै भएको र 22 वर्षपछि फेरि फर्स्ट टाइम उभिने मौका पाएँ सिक्किमकै खामदोङ Just go to
तपाईँ भिडियोमा काम गर्नुभयो अनि त्यसरी जे भन्नुभयो त्यसको लागि सरसफाइ गरेर हामीसँग सहयोग गरिदिनु सर्भिस गर्न सक्नुहुन्छ त्यसले इस टुर ट्राभल अनुलाई विकास गरेको छ यहाँ एक्सप्रेसमा उनी भएर हुनुभयो सिक्किम पहिला पहिलाचोटि आएको थिएँ तर योचोटि असाध्यै नै पृथक लाग्यो अनि राजेशले पनि भनिहाल्नुभयो मैले कार्यक्रममा कति घन्टा बसेँ तपाईहरु खिच्नु नि खिच्नुस् म त्यसै नानी नि खिच्छ रे Short